नमस्कार. आज हामी पर्यटन क्षेत्रसँग सम्बन्धित विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ. म राजु सिलवाल. पर्यटन नेपालको विश्व आबद्धताको माध्यम हो. पर्यटनको माध्यमबाट मुलुकको आर्थिक विकास त हुन्छ नै, यसबाट आय वृद्धि हुन्छ, यसै गरिकन नेपालको पहिचान विस्तार हुन्छ र विभिन्न मुलुकहरूसँगको नेपालको सम्बन्ध सुदृढ हुँदै जान्छ. सरकारले पर्यटनलाई उच्च प्राथमिकता दिए पनि हालसम्म पर्यटकको संख्यामा खासै सुधार आउन सकेको छैन. हाल नेपाल घुम्न आउने पर्यटकहरूमध्ये करिब 20% भारतीय पर्यटकहरूले ओगटेका छन्. यसै सिलसिलामा कुराकानी गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा पर्यटन व्यवसायी बोधराज भण्डारीलाई आमन्त्रण गरेका छौँ. कार्यक्रममा तपाईँलाई स्वागत छ. धन्यवाद. नमस्कार. सर्वप्रथम म बोधराज भण्डारीको परिचय यहाँलाई गराउँदैछु. उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ. 2047 सालदेखि सक्रिय रूपमा पर्यटन क्षेत्रसँग आबद्ध हुनुहुन्छ. उहाँ प्रारम्भमा ट्राभलबाट आफ्नो कार्य सुरु गर्नुभएको थियो भने उहाँ ट्रेकिङ र पर्वतारोहणसँग सम्बद्ध हुनुहुन्छ र उहाँले गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको अध्यक्षका रूपमा कार्य गरिसक्नु भएको छ. यसै गरी सोसाइटी अफ ट्राभल एन्ड टुर अपरेटर नेपाल सोटोको प्रथम उपाध्यक्षसम्म उहाँ भइसक्नु भएको छ र नाटा पोखराको अध्यक्षका रूपमा पनि उहाँले काम गरिसक्नु भएको छ. तपाईँसँग मेरो पहिलो प्रश्न, यसपालिको शरद ऋतुको पर्यटन सिजन अब करिब सम्पन्न हुँदैछ, पर्यटकहरू धमाधम राजधानी फर्कने र आफ्नो गन्तव्यतर्फ लाग्ने क्रम सुरु भइरहेको छ, कस्तो भयो यसपालिको सिजन? तपाईँको आतिथ्यमा कतिको पर्यटकहरू आए? यसपालि चाहिँ यो नेपालमा जुन 2015 भनौँ 2072 सालमा जुन भूकम्प गयो त्यसपछि चाहिँ पर्यटकहरूको आगमन एकदम कम भइरहेको अवस्थामा गत स्प्रिङ सिजनमा चाहिँ अलिकति थोरै त्यसमा सुधार आयो र अहिले त्योभन्दा धेरै उल्लेख्य रूपमा सुधार आउने क्रम जारी छ र तुलनात्मक रूपमा जति हामीले आश गरेका थियौँ, जति हाम्रो क्षमता छ त्यति पर्यटकहरू आउन नसके पनि भूकम्पपछि र नेपालको जुन नाकाबन्दी अब अघोषित नाकाबन्दी पछाडि जति पर्यटकहरू हामीले आश गरेका थियौँ अब नेपालमा, त्यो रूपमा चाहिँ नआउँदा नआउँदै पनि अब सुधारको क्रम अगाडि बढेका छ, बढेका छन् पर्यटकहरू. नेपाल घुम्न आउने पर्यटकहरूको जुन रुचि छ त्यो अचेल कुन क्षेत्रमा बढी भएको यहाँले पाउनुभएको छ? पर्वतारोहण क्षेत्र अथवा पदयात्रा अथवा दृश्यावलोकन अथवा कुन क्षेत्रका पर्यटकहरू नेपाल घुम्न आउन बढी रुचाएको यहाँले पाउनुभएको छ? अहिले चाहिँ नेपालमा चाहिँ बढी पदयात्रा र पर्वतारोहणसँग सम्बन्धित पर्यटकहरू बढी आउने गरेका छन्. यो जुन दृश्यावलोकनका चाहिँ पर्यटकहरूलाई चाहिँ अलिकति बाधा भूकम्प पछाडि हाम्रा जुन हेरिटेज साइटहरू छन् तिनीहरू अलिकति विकृत अवस्थामा छन् अनि उनीहरू सुधार गर्नुपर्ने संरक्षण गर्नुपर्ने अवस्थामा छन्. त्यसकारणले त्यति दृश्यावलोकन लायक अझै बनिसकेका छैनन्. जति पर्यटकहरू त्यहाँ जानुपर्ने त्यति जाने स्थिति छैन, तर माउन्टेनियरिङ भनौँ पर्वतारोहण र पदयात्रामा चाहिँ पर्यटकहरूको रुचि बढ्दो नै छ. कस्ता हिमाल चढ्न अथवा कुन क्षेत्रमा दृश्यावलोकन अथवा चाहिँ पदयात्राका लागि पर्यटकहरूले बढी रुचाएको पाउनुभएको छ, पुरानै गन्तव्य वा नयाँ ठाउँमा? जो पर्यटक पहिला नेपाल आउँछ उनीहरूको लागि सबै नयाँ नै हो. त्यसो भएर धेरैजसो पहिलोचोटि आउने पर्यटकहरू खुम्बु क्षेत्र भनौँ सगरमाथा क्षेत्र र अन्नपूर्ण क्षेत्रलाई नै बढी फोकस गरेर आउने गरेका हुन्छन् किनभने उनीहरूको लागि त्यो पहिलो नै हो जति अरू पर्यटकहरू आए पनि. तर जो पर्यटकहरू दोहोऱ्याएर नेपाल आउने गर्छन् उनीहरूले नयाँ नयाँ गन्तव्यहरू रोजेर आउने गर्छन्. मनासलु, लाङटाङ, डोल्पा लगायतका ठाउँहरूमा पनि उनीहरूले जाने प्रयास गरिरहेका हुन्छन्. यहाँले एडभेन्चर अर्थात् साहसिक पर्यटनका क्षेत्रमा पनि काम गर्दै आउनुभएको छ. के छ अहिलेको अवस्था पर्वतारोहणका लागि जसरी पर्यटकहरू आउनुहुन्छ, त्यसै गरिकन साहसिक खेलका अन्य गतिविधि रिभर गाइड हुनसक्छ
अथवा अन्य बन्जी जम्पिङ जस्ता लगायतका अन्य साहसिक यो पर्यटकका पर्यटनका क्षेत्रमा पर्यटकहरूको रुचि कत्तिको बढेको यहाँले पाउनु भएको छ? विशेष गरेर जो पर्वतारोहण बाहेकका अरू पर्यटकहरू जुन पदयात्रामा जाने अथवा साइटसिइङ दृश्यावलोकन गर्न मात्रै भए पनि नेपाल आउनेहरूले पनि जस्तो राफ्टिङ, जङ्गल सफारी, प्याराग्लाइडिङ, बन्जी जम्पिङ, जिप फ्लायर, अल्ट्रालाइट फ्लाइट जस्ता एडभेन्चरका साहसिक साना छोटा तर छिटो छरितोका एडभेन्चरल एक्टिभिटिजहरू गरेका हुन्छन्, उनीहरूले त्यसमा रुचि राखेका हुन्छन्। तर जो साँच्चै अलि बढी साहसिक एडभेन्चरमा जान चाहन्छन् पर्वतारोहणमा, उनीहरूले चाहिँ नेपालका विभिन्न खुला गरिएका, नेपाल राज्यले खुला गरेका हिमालका चुचुराहरू चढ्नमा बढी इन्ट्रेस्ट गरेका हुन्छन्। त्यो चाहिँ सगरमाथा मात्रै नभएर अन्य 6000 माथिका धेरै पिकहरू छन् नेपालमा, ती पिकहरू चढ्न चाहिँ बढी पर्यटकहरू आकर्षित छन्। अन्य आरोहीले चढिसकेका हिमालहरू जुन हिमाल चढेर विभिन्न कीर्तिमान कायम भइसकेको छ, त्यस्ता हिमाल चढ्न आरोहीहरू रुचाउँछन् कि कसैले नचढेको हिमाल चढ्नका लागि आरोहीहरूले प्राथमिकता दिएको यहाँ पाउनुहुन्छ? आरोहीहरू सबै खाले हुन्छन्। जस्तो पहिल्यै चढिसकेकाहरूमा चाहिँ बढी पटक चढेको भनेर कीर्तिमान गर्ने मा जाने, अथवा चाहिँ म पनि त्यो सगरमाथा जस्तो संसारको उच्च चुचुरोमा पुग्न चाहन्छु भनेर जाने पर्यटकहरू हुन्छन्। र कतिपयहरू के हुन्छन् भने मैले चाहिँ अरूले चढिसकेको दोहोऱ्याइ दोहोऱ्याएर किन जाने, म चाहिँ पनि कुनै कीर्तिमान राख्न चाहन्छु, म पनि नयाँ ठाउँमा जान चाहन्छु, त्यसकारणले नयाँ अप्ठ्यारा तर चाहिँ रोमाञ्चक जुन हिमाल चुचुराहरू छन् जहाँबाट पनि अत्यन्त राम्रो रमणीय दृश्यहरू देख्न सकिन्छ, दृश्य मात्रै नभएर त्यहाँ चढ्दाखेरि पनि उनीहरूले त्यो एडभेन्चर मजा लिइरहेका हुन्छन्, त्यस्तो ठाउँमा जान चाहने पर्यटकहरू पनि छन्। यो सबै खाले पर्यटकहरू हुन्छन्। हाम्रा आदरणीय दर्शकवृन्दलाई कृपया जानकारी गराइदिनुहोस् त, अहिले नेपालमा कुनै पनि आरोहीले हालसम्म आरोहण नगरेका के कस्ता हिमालहरू छन्, तिनका बारेमा तपाईँलाई के जानकारी छ त्यसको बारेमा बताइदिनुहोस् न। अब सबै हिमालहरूको यहाँ लिस्ट भन्नुभन्दा पनि 2003 चाहिँ नेपाल सरकारले 100 बढी नयाँ चुचुराहरू चाहिँ खुल्ला गरेका छ, जो पहिला चाहिँ रेस्ट्रिक्टेड थिए, प्रतिबन्धित थिए। तीमध्ये पनि कतिले चाहिँ 2003 आजका मितिसम्म प्रयास गरेर पटक पटक प्रयास गरे, कतिले सकेनन्, फेरि कतिले चढेर चढिसकेका छन्। अझै पनि 50-60 खुला गरिएका पिकहरू 7000 चाहिँ छैनन् होला, 7000 र 6000 माथिका पिकहरू चाहिँ प्रशस्त छन्, जुन चाहिँ अहिलेसम्म पर्यटकहरूले समिट गर्न सकेका छैनन्। नेपाल घुम्न आउने पर्यटकहरूमध्ये कस्ता पर्यटक, आरोहणमा आउने पर्यटक अथवा पदयात्रामा वा यो दृश्यावलोकनका आउने पर्यटकहरू खर्च बढी कसले गर्छ र नेपाल बसाई लामो अवधिको कस्ता पर्यटक हुने गरेको छ? यो त स्वाभाविक रूपमा चाहिँ पर्वतारोहण गर्न आउने जुन पर्यटकहरू हुन्छन् उनीहरूकै बसाइ अवधि पनि लामो हुन्छ, उनीहरूले राज्यलाई छुट्टै पिकसम्म सम्बन्धित रोयल्टी पनि तिरेको हुन्छ, र उनीहरूको स्वाभाविक रूपमा खर्च पनि बढी बसाइ हुने र एडभेन्चरल हुने भएको हुनाले स्थानीय साधन स्रोतसहित उपयोग गरेर स्थानीय श्रम पनि बढी प्रयोग गर्ने र खर्च पनि बढी गर्ने त पर्वतारोहणमै हुन्छ सबैभन्दा बढी। अहिले नेपालमा छिमेकी मित्र राष्ट्रहरूका पर्यटकहरूको सङ्ख्या पनि बढ्दै गएको छ, विगत केही समयदेखि चिनिया पर्यटकहरू छ्यापछ्याप्ती देखिन्छन् नेपालका पर्यटन स्थलहरूमा, के छ अवस्था चिनिया पर्यटकहरूको, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न। चिनिया पर्यटकहरू छोटो सूचनाको आधारमा थोरै समयको लागि नेपाल घुम्न आउने बढी लहर ट्रेन्ड त्यसरी हुन्छ, र त्यो चाहिँ बजार जति अझ हामीसँग चाहिँ आवश्यक भाषाको उनीहरूसँग समस्या हुने भएको हुनाले चिनिया भाषा बुझेका गाइडहरूसहितको आवश्यकता पर्छ। त्यस्तो आवश्यकता भएका त्यसरी चाहिँ आवश्यकता पूर्ति गर्न सक्ने ट्राभल व्यवसायहरूले चिनिया पर्यटकहरू सञ्चालन गरिराख्नु भएको छ। धेरैजसो उहाँहरू छोटो ट्रेकिङ र टुर साइटसिङ जुन हामीले चाहिँ दृश्यावलोकनका कुरा गरेका छौँ, कहाँ जान मन पराउनुहुन्छ र उहाँहरूको नेपालको बसाइ कति दिनको भएको पाइएको छ? चिनिया पर्यटकहरूको मेरो विचारमा 2-3 बढीमा बसाइ हुन्छ, अब थोरै हुनेको 1 मात्रै पनि हुन्छ, इन एभरेज 2 बढी लामो चाहिँ कमै हुन्छ। जो चाहिँ एडभेन्चर अथवा पर्वतारोहणमा आउने त्यहाँको पनि पर्यटकहरू छन् उनीहरूको चाहिँ छुट्टै बसाइ हुने स्वाभाविक भइहाल्यो, अरू जस्तै बस्नुपर्छ उनीहरूले पनि, तर दृश्यावलोकनसँग सम्बन्धित आउने छोटो ट्रेकिङ गर्न आउनेहरूको चाहिँ 1-2 बढीमा 3 मात्रै हुन्छ।
बसाई नेपालमा यो पर्यटनको विकास भएको 5 दशक भन्दा बढी समय नागिसक्यो तर परम्परागत रूपमै नेपालका पर्यटन क्षेत्र सञ्चालन भइरहेको भन्ने बेलाबखत चर्चा पनि हुने गरेको छ त्रिभुवन विमानस्थलमा जब पर्यटकको आगमन हुन्छ त्यसपछि उहाँहरूलाई काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गराउने र भोलिपल्ट राफ्टिङमा लैजाने पोखरामा घुमाउने त्यसपछि चितवनको जङ्गलमा लगेर घुमाउने र त्यसपछि उहाँहरूको फिर्ता हुन्छ नयाँ नयाँ गन्तव्यहरूको सम्भावना कतिको छ र नयाँ नयाँ पर्यटन स्थलहरूमा तपाईँहरूले पर्यटकहरू पठाउन कतिको प्रयास गर्नुभएको छ अब मैले चाहिँ म पर्वतारोहणसँग सम्बन्धित व्यवसाय अहिले बढी सञ्चालन गर्ने भएको हुनाले पर्वतारोहणसँग सम्बन्धित चाहिँ केही अब पुराना भनेको सगरमाथा मनासलु जस्ता हिमालहरू चढाउने चाहिँ हाम्रो पुराना गन्तव्यहरू हुन् जस्तो नयाँ नयाँ पिकहरूमा हामीले जब लान्छौँ त्यो चाहिँ हामीले नयाँ गन्तव्यलाई प्रमोट गरेको हुन्छ र टुर साइसिङ ट्रेकिङ गराउनेहरूले पनि यो सगरमाथा अन्नपूर्ण क्षेत्रभन्दा बाहिरका अहिले मनासलु र लाङटाङ पनि नयाँ नै हो 8-10 वर्षमा उनी त्यो ठाउँको प्रमोट भइरहेछ बढ्दैछ अझै पनि मनज्ञ त्यहाँ पर्यटकहरू जति जानुपर्ने जति क्षमता छ त्यति जान सकेका छैनन् त्यस्तै अन्य नयाँ ठाउँहरूमा पनि कञ्चनजङ्घा डोल्पा अप्पर मुस्ताङ धेरै त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ हामीले बढीभन्दा बढी पर्यटकहरू लान सकिन्छ नेपालमा नयाँ गन्तव्य त खोज्नै नयाँ नै नयाँ छन् धेरै नयाँ छन् अहिले केले अवरोध पुर्याइरहेको छ त्यस्ता गन्तव्यहरू छन् जुन गन्तव्यमा पर्यटनको विकासको धेरै सम्भावना छ केले अवरोध पुर्याइरहेको छ अहिले प्रमुख त पूर्वाधार हो हजुर पूर्वाधार भनेको बाटोघाटो बाटोघाटो सुरक्षित बाटोघाटो गन्तव्यसम्म पुग्ने जुन जहाँसम्म हामीले गाडी भनौँ यातायात सञ्चालन गर्छौँ त्यो ठाउँसम्म सुरक्षित यातायातको व्यवस्था छैन सबैभन्दा जटिल कुरा त्यो छ दोस्रो कुरा चाहिँ त्यसको प्रवर्धन हुन्छ नि प्रवर्धन गर्ने जुन परिपाटी छ त्यसको पनि राम्रोसँग व्यवस्थित हुन सकेको छैन जति हजुरले अघि भन्नुभयो परम्परागत ढङ्गले पर्यटन व्यवसाय चलिरहेछ त्यसलाई व्यवस्थित गर्ने योजनाबद्ध ढङ्गले चाहिँ पर्यटकहरूलाई त्यो ठाउँमा पुर्याउने भन्ने चाहिँ त्यस्तो दीर्घकालीन प्लान कसैले पनि बनाएको छैन जे जे आउँछ जता जता बाहुन बाजे उतै उतै स्वा भने जस्तै पर्यटकले खोजेको ठाउँमा हामीले पुर्याएको छौँ हामीले खोजेको ठाउँमा हामीले पर्यटक पुर्याउन सकेका छैनौँ अझै पनि कैयौँ पर्यटक स्थल प्रतिबन्धित अवस्थामा रहेका छन् विशेष गरी उत्तरी नाका क्षेत्रमा पर्यटकहरू लगाइन अहिले पनि सरकारले निषेध गरेको छ के छ यस सम्बन्धमा तपाईँ पर्यटन व्यवसायहरूको भनाइ के छ हामीले चाहिँ के भन्छ भने निषेध गरिनु हुँदैन र त्यसलाई सर्वसुलभ बनाइनुपर्छ जुन अब सरकारलाई कुनै सेक्युरिटी थ्रेट अथवा कुनै त्यस्तो चिज छ भने त्यसलाई व्यवस्थित ढङ्गले फरक ढङ्गले चाहिँ सम्बोधन गर्न सकिन्छ तर पर्यटकहरूलाई चाहिँ जानबाट अब रोक्ने अथवा एकजना मात्रै पर्यटक जो गाइड पोर्टर लिएर पनि जान नसक्ने त्यस्तो रेस्ट्रिक्टेड एरियाहरू छन् जहाँ चाहिँ अब अलिक खुला गरिदियो भने चाहिँ बढीभन्दा बढी पर्यटकहरू भित्राउन सक्छौँ हामीले शुल्कको कारणले पनि कतिपय ठाउँमा हामीले लान सकिरहेको छैनौँ जस्तो अप्पर मुस्ताङकै कुरा गरौँ एकजनालाई $500 भन्दा कममा चाहिँ हामीले त्यहाँ पर्मिट इस्यु गर्न सक्दैनौँ जबकि दुईजनाभन्दा कम पनि फेरि गर्न सक्दैन भनेपछि $1,000 त्यहाँ त्यसै दुईजनाको न्यूनतम खर्च हुन्छ र अहिले चाहिँ अप्पर मुस्ताङ चाहिँ यातायातको सुविधा हुँदाखेरि 4-5 दिनमा पनि त्यो चाहिँ टुर गराउन सकिने स्थिति छ तर 10 दिनको पर्मिट मिनिमम बनाउनु पर्ने हुन्छ अब त्यस्तो अवस्थाहरू ठाउँ ठाउँमा छ त्यसलाई चाहिँ सुधार गरेर राज्यले चाहिँ जति बढीभन्दा बढी पर्यटकहरू त्यो ठाउँ भित्राएपछि स्थानीयवासीहरूले त्यसको लाभ उठाउन सक्थे र हामी व्यवसायहरूले पनि नयाँ नयाँ त्यस्ता गन्तव्यहरूमा बढी पर्यटक पुर्याउन सक्थ्यौँ हामीलाई चाहिँ त्यो अब त्यस्तो भइदियो हुन्थ्यो भन्ने छ तपाईँ व्यवसायीका हैसियतले हरेक दिन जसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्ना अतिथिहरूको स्वागत गर्न जानुहुन्छ उहाँहरूको विदाईका लागि तपाईँलाई त्रिभुवन विमानस्थल जानुपर्ने बाध्यता पर्दछ के छ अहिले पछिल्लो समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था के छ त्यहाँ सुधार भएको छ अथवा पुरानै समस्या रहिरहेका छन् पुरानो एउटा समस्या चाहिँ समाधान भएको छ त्यो भनेको ट्याक्सी पुराना एकदम थोत्रा ट्याक्सीहरू चलाउने चलन थियो अहिले चाहिँ ट्याक्सीमा सुधार आएर नयाँ ट्याक्सीहरूको व्यवस्था गरिएको छ एउटा चाहिँ यो सकारात्मक पाटो हो अब अरू चाहिँ जस्तो हामी बिदाई गर्दा वेलकम गर्दा भनौँ स्वागत गर्न जाँदाखेरि बस्ने ठाउँहरू व्यवस्थित छैनन् भिडभाड गर्ने अनि
अर्को एउटा दोस्रो कुरा पनि अलिकति सुधार भएको छ, अरूको झोला तान्ने प्रवृत्ति त्यो अलिकति कम भएको महसुस गरेको छु मैले, पर्यटकहरूको झोला तान्ने र अनि पैसा माग्ने जुन प्रचलन थियो त्यो पनि थोरै सुधार आएको चाहिँ देखिया छ। तर स्व जस्तो टोयलेट बाथरुमहरू सरसफाइ गर्ने र एराइभल डिपार्चरमा झोलाहरू अन टाइम आउने, भिसाहरूमा लाइन बस्नु नपर्ने, त्यस्ता चाहिँ चिजहरूमा सुधार हुन अझै बाँकी छ। यो बेला बखत विदेशबाट आएका मानिसहरूको सामान हराएको भन्ने पनि जनगुनासो सुन्ने गरिएको छ, के छ अहिले पछिल्लो अवस्था, यहाँले के पाउनु भएको छ? सामान चोरी नै भएर हराएको भन्ने त अहिले त्यति पछाडि त्यति सुन्नमा आएको छैन होइन। अब तर एयरलाइन्सहरूले चाहिँ बिचमा ट्रान्जिटबाट चाहिँ अब झोलाहरू सिफ्ट नगरेर मिसिङ हुने र दुई तिन दिन कुर्नुपर्ने त्यस्तो अप्ठ्याराहरू चाहिँ अहिले पनि जारी छ, किनभने प्यासेन्जर चाहिँ उनीहरूले बढी हाल्ने चार्जमा अनि अपलोड गरेर सामानहरू ट्रान्जिटमा झिक्ने, पछि दुई तिन दिनपछि गर्दाखेरि प्यासेन्जर आइपुग्दा पनि उनीहरूको झोलाहरू आइ नपुग्ने स्थिति चाहिँ छँदैछ। अलि अव्यवस्थित छ यो लगेजहरू व्यवस्थापनको, त्यो चाहिँ पनि सुधार हुनुपर्छ। नेपालको जुन सम्भावना छ पर्यटनको, त्यसको प्रचार प्रसारको अवस्था कस्तो छ, त्यो पर्याप्त छ अथवा यसको लागि सरकारले र यसको जिम्मेवार निकाय पर्यटन बोर्डले अझ केही पहल गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ? पर्यटन बोर्डले त धेरै बढी पहल गर्नुपर्ने छ, जति अहिले गरिएको छ त्यो धेरै कम छ, किनभने त्यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा गठित संस्था हो। तर अहिले पछिल्लो चरणमा विभिन्न समस्याले गर्दाखेरि त्यो पनि समस्याग्रस्त अवस्थामा छ, जति गर्नुपर्ने हो जति गर्न सकिन्थ्यो त्यति नेपाल पर्यटन बोर्डले पनि अहिले गर्न सकिरहेको अवस्था छैन। त्यहाँभित्र अब अख्तियारदेखि लिएर अरू अरू विभिन्न कुराले समस्या पार्यो भनेर चाहिँ काम गर्न हिचकिचाउने डराउने भइरहेछ, प्रवर्धनात्मक कामहरू पनि भएका छैनन्। जति पर्यटन बोर्डले चाहिँ यो क्षेत्रमा पहल गर्नु पर्थ्यो त्यो गर्न सक्ने स्थितिमै अहिले उनीहरू छैन, किनभने धेरै कर्मचारीहरू निलम्बित अवस्थामा छन् पुराना, र नयाँ थोरै लिमिट कर्मचारीहरूले मात्रै त्यो पनि डराइ डराइ अब एकदम तौलेर काम गर्ने स्थिति भएको हुनाले चाहिँ पर्यटन बोर्डले जुन गति लिनुपर्ने त्यस्तो ल्याएको छैन, गर्नपर्ने चाहिँ धेरै छ। नेपालको प्रचार प्रसारको लागि के पहल सरकारले गरोस् भन्ने तपाईँ चाहनुहुन्छ? प्रचार प्रसारलाई त सबैभन्दा बढी चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूमा चाहिँ नेपालसँग सम्बन्धित प्रचार प्रसारलाई बढाउने हो, र अर्को चाहिँ नेपालकै मिडियाहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालका मिडियाहरूलाई पुर्याएर यहाँबाट पनि प्रचार गर्न सकिन्छ र अन्तर्राष्ट्रिय मिडियाहरूबाट नेपालको बारेमा चाहिँ प्रचार प्रसार गर्न चाहिँ अलिकति कन्सिसै नगर्दा राम्रो हुन्थ्यो राज्यले, त्यो गऱ्यो भने चाहिँ प्रचार प्रसार हुने हो। अर्को चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल अथवा चाहिँ जुन सिट क्षमताहरू बढाएर पर्यटक भित्रिने बाटो ढोका खोल्न पऱ्यो नि, ढोका साङ्ग्रो बनाएर हामीले धेरै पर्यटक ल्याउँछौँ भनेर हुने सम्भावना छैन। एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यसमा पनि बढी लेबरहरू भनौँ नेपाली लेबरहरू नै अब आदान प्रदान गर्दाखेरि चाहिँ बढी सिटहरू भरिने गरेका छ, विदेशी एयरलाइन्सहरूले पनि त्यसैलाई बढी जोड दिएर त्यसैलाई बढी मार्केट फोकस गरेर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरेका छन्। पर्यटकहरूलाई बढी भित्र्याउने त्यस्तो गुरु योजना केही पनि छैन, त्यसले गर्दाखेरि अलिकति समस्या छ, त्यसमा ध्यान दिनु पऱ्यो। नेपाल आउने पर्यटकहरूको खर्चको ठुलो हिस्सा विदेशी वायु सेवाहरूले लाने गरेका छन्। नेपाल वायु सेवा निगमको वर्तमान जुन उडान गतिविधि छ र नेपाल वायु सेवा निगमले जुन सेवा पुर्याइरहेको छ यसको विस्तारको लागि के कदम चाल्नु पर्ला भन्ने तपाईँ सुझाव दिन चाहनुहुन्छ? यो सुझाव चाहिँ मेरो विचारमा सुझावको अभाव भएर नेपाल एयरलाइन्स अगाडि बढ्न नसकेको चाहिँ होइन। नेपालमा चाहिँ कुनै पनि देशको राष्ट्रिय ध्वजाबाहक एयरलाइन्सले चाहिँ राज्यले त्यसलाई पहल गरेर बढीभन्दा बढी जहाजहरू ल्याउने, डेस्टिनेसनहरू थप्ने र त्यसमा चाहिँ कतिपय सवालमा चाहिँ यातायातमा घाटा खाएर भए पनि पर्यटकहरूलाई बढी भित्र्याउने योजना बनाउनुपर्छ। त्यो बनाउनको लागि चाहिँ उसलाई रिबेट दिएर हुन्छ कि के दिएर हुन्छ, नेपाली जहाज र अनि उसको सिट क्षमता बढाउनु पऱ्यो, अनि सिट क्षमता मात्रै बढाएर भएन उसको जुन व्यवस्थापन छ अन टाइम फ्लाइट दिने सुविधा दिनेको सुविधाको ग्यारेन्टी हुनु पऱ्यो, जुन चिजको लागि टिकट बिक्री गरिएको छ त्यो सेवा पर्यटकले भनौँ यात्रीले पाउनु पऱ्यो, त्यो पाउने ग्यारेन्टी नहुँदासम्म मान्छेहरूले उसलाई विश्वास गर्दैनन्, विश्वास नगरेपछि त्यसमा चढेर आउने कुरा हुँदैन, चढेर नआएपछि उसको आर्थिक कारोबार पनि
कम हुन्छ त्यसकारणले अनि उनीहरू घाटा गयो भन्दै पछाडि पछाडि हट्ने स्थिति हुन्छ त्यसकारणले त्यो चाहिँ राज्यले नै विशेष ध्यान दिएर त्यसलाई चाहिँ टार्गेट गरेर त्यसैबाट कमाउने नेपाल एयरलाइन्सबाट कमाउने भन्दा पनि पर्यटक भित्राएर राजस्व कमाउने बढीभन्दा बढी मान्छेलाई रोजगारी दिने त्यस्तोतिर चाहिँ ध्यान दियो भने चाहिँ नेपाल एयरलाइन्स त्यसरी विकास गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको थप केही कुरा सुझाव छन् भने हाम्रो कार्यक्रममा केही सुझाव दिइदिनु हुन म अनुरोध गर्न चाहन्छु म यो कार्यक्रम मार्फत विशेष गरेर नेपाल सरकार भनौँ या पर्यटन बोर्ड भनौँ राज्यद्वारा सञ्चालित निकायहरूलाई चाहिँ विशेष गरेर पूर्वाधार पर्यटनको पूर्वाधार विकासमा विशेष जोड दिनु पर्यो एयरपोर्टदेखि एयरपोर्टसम्म बाटोघाटो जहाँ जहाँ पर्यटकहरूको गन्तव्यहरू छन् त्यो मात्रै होइन सर्वसाधारण हुने जहाँसुकै सर्वसाधारणले प्रयोग गर्ने बाटोघाटोहरू पनि अलि व्यवस्थित गरेर बनाउने राज्यले त्यसमा विशेष ध्यान दिएर लगानी गर्यो भने अरू पूर्वाधारहरू जो निजी क्षेत्रले गर्न मिल्ने हो त्यो चाहिँ स्वत विकास भएर जान्छ त्यसमा चाहिँ विशेष ध्यान दिन म नेपाल सरकारलाई भनौँ हाम्रो राज्यलाई र पर्यटन बोर्डलाई चाहिँ प्रवर्धनका विषयमा र राज्यलाई चाहिँ पूर्वाधारको विकासमा विशेष ध्यान दिन विशेष अनुरोध गर्न चाहन्छु हाम्रो कार्यक्रममा आएर नेपालका पर्यटन क्षेत्रका विविध गतिविधिबारे जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ यहाँलाई पनि नेपाल टेलिभिजन जस्तो को न्युज च्यानलमा मलाई चाहिँ यो आफ्नो धारणा राख्ने मौका दिनुभएकोमा विशेष विशेष धन्यवाद छ आदरणीय दर्शकबिन आज हामीले पर्यटन व्यवसायी बोधराज भण्डारीलाई आमन्त्रण गरेका थियौँ र उहाँले नेपालको पर्यटनको विकासका लागि सरकारले पूर्वाधार विकासमा विशेष जोड दिनुपर्ने कुरा बताउनु भएको छ र पूर्वाधार विकासमा उचित लगानी गर्न सकिएको खण्डमा नेपालको पर्यटनबाट सरकारले ठुलो लाभ लिन सक्ने धारणा हाम्रो कुराकानीको क्रममा बताउनु भएको छ यसका साथसाथै आज कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु अर्को दिन अर्को विषय लिएर उपस्थित हुनेछु त्यति दिनजेल मलाई पनि आज्ञा दिनुहोस् नमस्कार.